15 सेन्टिमिटरको स्केललाई यो इयरफोनमा यसो गरेर 15 30 60 यसो गरेर नापहरू लिएको पाइपमा ब्लोइङ होल यो फर्स्ट वाला राख्नु यसो यहाँ काट्नुपर्ने त्यसरी निकाल्ने सुरुमा दाग लगाउनु पहिला मार्क गरेपछि दाग लगाउनु ये तो स्टैंडर्ड में नाचेर पो बनाएको कस्तो स्टैंडर्ड ये G7 को बाँसुरी 25 mm को पाइपमा
यो कति सेन्टिमिटरमा दुलो पार्ने भन्ने हो सहित अन्त सास नै पुर्याउन सकेन बाँसुरी बजाउने कि यो बजाउने पारा आउँछ नि बब्बाल मजा आयो